सत्य समाचार तटस्थ समाचार समाज बदलने अभियान नमस्कार हु पूजा प्रकाश यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार सुरु गरौँ अहिलेको पहिलो खबर प्रदेशका प्रदेश मुख्यमंत्री सतीश कुमार सिंहले आफ्नै जनमत पार्टीले शुक्रबार स्पष्टीकरण सोधेको छ मुख्यमन्त्री सिंहले गत मङ्गलबार मन्त्री मण्डल विस्तार गरी बिस पुर्याएपछि सर्वत्र आलोचनालेको छ जनता समाजवादी पार्टी नेपालले जम्बु मन्त्री मण्डल विरुद्ध सडकमा कुर्सी जुलुस गरेको थियो प्रभु शाह नेतृत्वको आम जनता पार्टी लगायतले पनि विरोध गरेको छ सुशासनको नारा दिएर सरकारको नेतृत्व पाएको जनमत पार्टीले बाह्र मन्त्रालयमा बिस मन्त्री बनाएर विवादमा पारेको बेला पार्टीले मुख्यमन्त्री सिंहको टाउकोमा दोष थोपारेर चोखिन खोजेको आरोप फेरि विपक्षी नेताहरूले लगाएका छन् प्रवक्ता डाक्टर शरण सिंह यादवले बताएका छन् मन्त्रीमण्डलमा कार्य विभाजन गर्दा पार्टीको सहमति लिएको थिएन उनले भने पछिल्लो पटक मन्त्रीमण्डल विस्तार गर्दा पनि आफू खुसी गरेका छन् जनमत पार्टीका सभासद सिंहलाई मुख्यमन्त्रीमा नेकपा एमाले नेपाली कङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले समर्थन गरेको छ नेपालले भौतिक पूर्वाधार गृह सञ्चार तथा कानुन खेलकुद तथा समाज कल्याण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री त्यसै गरी कङ्ग्रेसले अर्थ भूमि व्यवस्था कृषि तथा सहकारी ऊर्जा सिँचाइ तथा खानेपानी र श्रम तथा यातायात मन्त्रालय लिएको छ लोसपाको भागमा शिक्षा तथा संस्कृति मन्त्रालय परेको छ जनमतले मुख्यमन्त्री उद्योग वाणिज्य तथा पर्यटन र वन तथा वातावरण मन्त्रालय लिएको छ यस अघि जसपा नेपालको मुख्यमन्त्री हुँदा अर्थ ऊर्जा सिँचाइ तथा खानेपानी खेलकुद तथा समाज कल्याण मन्त्रालय लिएको थियो तर जनमत पार्टी वन र उद्योग वाणिज्यमा सीमित भएर आएको छ पार्टीका नेता तथा कार्यकर्ताहरूले सरकार र नेतृत्वको कड़ा आलोचना गर्दै सरकारको नेतृत्वमा पुगेर पार्टी धराशायी हुने उच्च जोखिममा परेको बताउन थालेका छन् पार्टीभित्र र बाहिर तीव्र आलोचना हुन थालेपछि मुख्यमन्त्रीलाई अस्पष्टीकरण सोधेर पार्टीको घुम्न लागेको जनविश्वास जोगाउने दोस्रो अन्तिम अस्त्र चलाएको बताइएको छ हुलाकी राजमार्ग अन्तर्गत सिरहा र धनुषाको सीमा जोड्ने कमला नदीको पुल निर्माण प्रक्रिया सात दिनभित्र थाल्न माग गर्दै संघर्ष समितिले मध्य सरकारलाई ज्ञापन पत्र बुझाएको छ सिरहा सदर मुकामबाट मोटरसाइकल र्याली सहित दर्जनौको संख्यामा आएका प्रदर्शनकारीले मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएका हुन् सङ्घर्ष समितिका संयोजक इन्जिनियर प्रवीण यादवले ज्ञापन पत्र बुझाउँदै सात दिनभित्र पुल निर्माण प्रक्रिया नथालिए मुख्यमन्त्री कार्यालय अगाडि सामूहिक आमरण अनसन बस्ने चेतावनी दिएका हुन् समितिले कमला नदीमा यथाशीघ्र पुल निर्माण गर्नुपर्ने एक सूत्रीय माग राखेको छ पहिलाको पुलको डिजाइन नै गलत भएकाले निर्माणधीन अवस्थामा भाँसिएको भन्दै सङ्घर्ष समितिले त्यसलाई मर्मत गर्नुको साटो नयाँ डिजाइन गरेर नयाँ पुल बनाउनु पर्ने माग राखेको छ प्रदेश सरकारले आफ्नै लगानीमा पुल बनाउनु पर्ने सङ्घर्ष समितिको माग छ तेह्र वर्षदेखि निर्माणधीन कमला नदीको पुल सञ्चालनको तयारीमा हुँदा अत्यधिक बाढीले सत्र असार दुई हजार अठहत्तरमा भाँसिएको थियो दुई हजार अडसठी मङ्सिर चारमा चार, चार सय सत्तरी मिटर लामो र एघार मिटर चौराएको पुल साढे तिन वर्ष सा भित्रै निर्माण गरिसक्ने गरी, सकने गरी। चौबिस करोड एकानब्बे लाख रुपैयाँमा पप्पु लुम्बिनी बिल्डर्स जेबी भी कन्स्ट्रक्सन बीच ठेक्का सम्झौता भएको थियो तर पटक पटक म्याद थप्दा दस वर्षसम्म पनि निर्माण सम्पन्न भएन दुई हजार पचहत्तर पुष महिनामा राम रिजन यादवको नेतृत्वमा हुलाकी सडक सङ्घर्ष समितिले रिले अनसन थालेपछि हुलाकी राजमार्ग निर्देशालयले पप्पु कन्स्ट्रक्सनबाट सोठेका तोडेर दुई हजार छिहत्तर साल असोज एक गतेमा लुम्बिनी बिल्डर्स कन्स्ट्रक्सनसँग सम्झौता गरेको थियो दुई हजार अठहत्तर असार तेह्र गते भित्र सक्ने गरी काम भइरहेको बेला पुल नै भाँसिएको थियो पुल नबन्दा दक्षिणी क्षेत्रका लाखौँ नागरिकले सास्ती खेप्नु परेको छ सवारी साधन लामो रूप प्रयोग गरी आवत जावत भइरहेको छ ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले आफू सप्तरीकै बासिन्दा भएकाले जनकपुर आउजाउ गर्दा कठिनाईको सामना गरिरहेको बताए पुलको निर्माण सङ्घीय सरकार मातहत रहेका यस विषयमा पटक पटक ध्यान आकर्षण गराएको उनको भनाइ रहेको छ पुनः सङ्घीय सरकारको नेतृत्वलाई भेटेर निर्माणको जिम्मा मधेस सरकारले लिने गरी छलफल गर्ने मुख्यमन्त्री सिंहले बताएका छन् जनप्रतिनिधिहरू बिचको आपसी टक्राउले देशभरका तेइस देश गाउँपालिकाको गाउँसभा हुन सकेको छैन समयमा गाउँसभा सभा नहुँदा ती गाउँपालिकाको सेवा प्रभावित भएको छ गाउँपालिका अध्यक्षको एकलौटी सेवा सुविधामा असन्तुष्टि बजेटमा भागभन्डा नमिली वडा अध्यक्षहरूको असहमति तथा दक्ष कर्मचारीको अभावका का कारण ती गाउँपालिकाहरूले नियमित गाउँसभा गर्न सकेका छैनन् यसरी गाउँपालिका अध्यक्ष उपाध्यक्ष बीच विवाद व्यक्तिगत स्वार्थ दक्ष कर्मचारी अभाव लगायत कारणले गाउँसभा गर्न नसक्ने गाउँपालिकाको संख्या देशभरमा तेइसवटा रहेको छ तीमध्ये मधेसमा मात्रै उन्नाइस गाउँपालिकाले गाउँसभा गर्न सकेका छैनन् गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी पाण्डेका अनुसार चार सय साठी गाउँपालिका मध्ये तेइस गाउँपालिकाले गाउँ सभा गर्न सकेका छैनन् ती मध्ये मधेसका मात्रै उन्नाइस गाउँपालिका छन् मधेस प्रदेशका पर्सामा चार बारामा एक सर्लाहीमा दुई महोत्तरीमा दुई धनुषामा पाँच सिरहामा तीन र सप्तरीको दुई गाउँपालिकाले गाउँ सफा गर्न पाएका छैनन् यहाँ एक सय छत्तिस स्थानीय तहमध्ये उन्सठी गाउँपालिका छन् जनप्रतिनिधिहरूमा असमझदारी र कर्मचारीले समन्वय गर्न नसक्दा धेरै गाउँपालिकामा गाउँ सफा हुन नसकेको पाण्डेले बताएका छन् मधेसका गाउँपालिका निमित्त प्रमुखको भरमा चलेको छ अध्यक्ष पाण्डेले भने गाउँ सभा गर्न नसकेको कारण बुझ्न पालिकाहरू घुम्यो प्रशासन नबुझ्ने आयुर्वेदका कर्मचारीलाई गाउँपालिकाको जिम्मा लगाइएको छ कतै बोल्नै नसक्ने वडा सचिवलाई अधिकृतको जिम्मा दिएको छ सामान्य समस्या र विवादमा पनि समन्वय हुँदा गाउँपालिका अल्पत्र भएको पाइएको छ गाउँपालिकामा निमित्त प्रमुख र लेखाका कर्मचारीले आफ्नो स्वार्थ नमिल्दा जनप्रतिनिधिहरूमा विवाद गराउँदै आएको समेत पाइएको उनले बताए गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी पाण्डे गाउँसभा हुन नसकेको गाउँपालिकामा समन्वय गरिदिन मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई आग्रह गरेकी छन् शनिबार मुख्यमन्त्री सिंहलाई भेटेर गाउँ सभा हुन नसकेका स्थानीय तहमा पहल गरिदिन आग्रह गरेका हुन् प्रदेश समन्वय समितिको बैठकलाई नियमित गरी स्थानीय तहमा रहेको विकृति र समस्यालाई समाधान गर्न समेत पाण्डेले मुख्यमन्त्रीलाई आग्रह गरेका हुन् सर्लाही जिल्लाको भरतवान नगरपालिका आठ स्थित टाँडीमा एकजना युवकको शङ्कास्पद मृत्यु भएको छ एकजना युवतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ गाउँ नजिकै रहेको शैलेन्द्र रामको परालको भुस्सा राख्ने घरमा शाह झुण्डिएको अवस्थामा फेला परेको र उपचारका लागि भरत अस्पताल पुर्याएपछि उपचारको क्रममा उनको मृत्यु भएको सर्लाहीका प्रहरी उपरीक्षक प्रवीण पोखरेलले बताएका छन् शाहले शुक्रबार राति प्रेमिका भनिएकी युवतीलाई फोन गरी बोलाएको र दुवै बीच भागेर बिहा गर्ने विषयमा सहमति हुन नसकेपछि युवक झुण्डिएको प्रहरी उपरी पोखरेलले बताएका हुन् झुन्डिएको रसीको दाग बाहेक घाँटी लगायत शरीरका अन्य कुनै पनि चोटपटक नलागेको प्रहरीको कथन रहेको छ युवक तेलिसाह र युवती महरा राम थर्की रहेकाले भागेर बिहा गर्ने सहमति दुवै बीच नभएपछि झुन्डिएको हुने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ प्रहरीले नियन्त्रणमा लिएको युवतीले दिएको बयानमा युवकले बोलाएर भाग्न दिएको दबाव अस्वीकार गरी आफू उनीसित छुटिएको उल्लेख गरेकी छन् मृतकका आफन्तजनले हत्या गरिएको आरोप लगाएपछि प्रहरीले पोस्टमार्टमका लागि सबलाई परीक्षण गर्न त्रिवी त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ पठाएको छ सर्लाही प्रहरीले प्रारम्भिक अनुसन्धान गरिसकेको र शिक्षण अस्पतालबाट आइतबार पोस्टमार्टमको रिपोर्ट प्राप्त भएपछि घटनाको सत्य तथ्य सार्वजनिक गर्ने प्रहरीले तयारी गरेको जनाएको छ मृतकका परिवारजनले मलङबा अस्पतालमा पोस्टमार्टम गराउँदा रिपोर्ट प्रभावित हुने आशंका गरेको बताएको छ गाउँमा विवाद चर्किन नदिन सुरक्षा अवस्थालाई सुदृढ बनाउन प्रहरी परिचालन गरिएको छ भरतबार नगरपालिका संवेदनशील मानिएको छ दुग्धजन्य पदार्थ उत्पादन नगर्ने दुई डेरी उद्योगमाथि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरले कारवाही गर्ने भएको छ मापदण्ड विपरीत सञ्चालित जनकपुर धाम चौध स्थित जानकी डेरी उद्योग र छिरेश्वरनाथ नगरपालिका पाँच स्थित विशाल डेरी उद्योगमाथि धनुषा जिल्ला अदालतमा मुद्दा दायर गरी कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको छ सो so, कार्यालयले अनुगमनका क्रममा दुबई उद्योगबाट उत्पादित सामग्रीको नमुना संकलन गरी जाँच गर्दा कैफियत पाएपछि कारबाही गरिएको कार्यालयका सूचना अधिकारी प्रविण तिवारीले जानकारी दिए उनले भने मा जानकी डेरी उद्योगबाट उत्पादित खुवा घिउ तथा प्रशोधित दुधको नमुना संकलन गर्दा मापदण्ड अनुसार नभएको पाइएको छ विशाल डेरी उद्योगको पूजामा प्रयोग गरिने घिउको जाँच गर्दा कैफियत पाएको हो बजारमा विशाल डेरीबाट उत्पादित घिउ नष्ट गरिएको छ सो कार्यालयले गत आर्थिक वर्षमा धनुषाका छयालिसवटा औद्योगिक तथा व्यवसायिक फार्मबाट उत्पादित सामग्रीको अनुगमन छड्के निगरानी गरी मिसावट भएका गुणस्तरहीन तथा म्याद नागेका वस्तु नष्ट गरेको थियो सङ्कलित नमुना मध्ये प्रयोगशालामा जाँच गर्दा दुई डेरी उद्योग मापदण्ड विपरीत सञ्चालन भएको पाइएको कार्यालयका सूचना अधिकारी तिवारीले जानकारी दिए सो कार्यालयबाट जनकपुर धाम धनुषाको विभिन्न बजार तथा चोकमा अनुगमन भएको थियो व्यावसायिक होटेल रेस्टुरेन्ट मासु पसल किराना पसल मिष्टार बोर्डिङ स्कुलका क्यान्टिन अस्पतालका क्यान्टिनको अनुगमन गरिएको थियो अनुगमनका क्रममा ती व्यावसायिक फार्मबाट दुई लाख मूल्य बराबरको खाद्य वस्तु नष्ट गरिएको तिवारीले बताए गत आर्थिक वर्षमा मध्य प्रदेशबाट आठ जिल्लाबाट तिन हजार पाँच सय सतासी खाद्य पदार्थको नमुना जाँच गर्दा चौहत्तरवटा नमुना प्रतिकूल पाइएको थियो तीमध्ये एकतिस मुद्दा दायर सोह्रको बयान सकिएको र अन्यको बयान लिन बाँकी रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरले जनाएको छ राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको सम्बन्धी प्रतिवेदनले धेरैलाई झस्काएको छ नेपालमा बालकको भन्दा बालिकाको सङ्ख्या कमी हुँदै गइरहेको र यसले भविष्यमा विभिन्न समस्या ल्याउन सक्ने विश्लेषण सुरु भएको छ बालिकाको सङ्ख्या कमी हुँदा एकातिर समाजको पुरुष प्रधान मानसिकता प्रष्ट देखिएको छ भने यसले भोलि विवाहदेखि सन्तान उत्पादनमा पनि ठुलो असर पर्ने देखिएको छ पछिल्लो दस वर्षमा देशको कुल जनसङ्ख्या दस दशमलव एक प्रतिशतले थप हुँदा बाल बालिकाको सङ्ख्या दस दशमलव नौ प्रतिशतले घटेको छ बाल बालिकाको सङ्ख्या पनि बालिकाको सङ्ख्या झनै घटेको छ दुई हजार अठहत्तर सालको जनसङ्ख्या अनुसार सत्र वर्षसम्मको उमेर समूहमा बालको सङ्ख्या भन्दा बालिकाको सङ्ख्या तिन लाख साठी हजार जनाले थोरै छ अन्ठानब्बे लाख सत्तर हजार जना बाल बालिका मध्ये एकाउन्न लाख बालक र साढे सैतालिस लाख बालिका छन् राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथा तथ्याङ्क अधिकारी हेमराज रेग्मीका अनुसार छोरी कम जन्मिने प्रवृत्ति चिन्ता लाग्ने गरी घटिरहेको छ विक्रम सब दुई हजार अठहत्तर सालभन्दा जनगणना गर्नुभन्दा अघिल्लो वर्ष जन्मिने बेलाको लिङ्ग अनुपात निकै फरक रहेको छ दुई हजार सालमा एक सय बाह्र जना बालक जन्मिँदा जम्मा एक सय जना मात्रै बालिका जन्मिएका थिए बालक र बालिकाको सङ्ख्या एक सयदेखि एक सय पाँच प्रतिशतको बिचमा भएमा प्रकृति नै मानिने भए पनि नेपालमा एक सयजना बालिका र एक सय बाह्रजना बालकको जन्म हुनु निकै चिन्ताको विषय भएको रेग्मीको भनाइ छ नेपालमा बालकको सङ्ख्याभन्दा बालिकाको सङ्ख्या कम हुनुलाई पृथ्वी सत्तात्मक सोच परिवर्तन नभएको र महिला तथा बालिकालाई हेर्ने पुरानो नजरमा परिवर्तन नआएको रूपमा लिन सकिने डाक्टर रेग्मीको भनाइ छ विक्रम मिश्री भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भाषा परिषदको नवनिर्मित भवनको उद्घाटन एवं अवलोकन गरेका छन् दुई दिने नेपाल भ्रमणको क्रममा आइतबार बिहान काठमाडौँ आइपुगेका उनले नरदेवी स्थित नेपाल भाषा परिषदको नयाँ भवनको उद्घाटन एवं अवलोकन गरे

त्यसै गरी उपमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मानसिंह उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृह मन्त्री रमेश लेखकसँग भेट गर्ने कार्यक्रम छ विदेश सचिव भएपछि मिश्रीको यो पहिलो नेपाल भ्रमण हो आज साँझ परराष्ट्र सचिव लम्सानले समकक्षी मिश्रीलाई रात्रि भोज दिनेछन् सोमबार बिहान परराष्ट्र डाक्टर आर्जु राणा देवालसँग भेट गरी सोमबार साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले विगत आठ वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई होला विद्युत चुहावटलाई आधा घटाएको छ आर्थिक वर्ष दुई हजार बहत्तर तिहत्तरमा प्रणालीबाट पच्चिस दशमलव सात आठ प्रतिशत भइरहेको विद्युत चुहावटलाई आधा घटाएर गएको आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीमा बाह्र दशमलव सात तिन प्रतिशतमा सीमित गरिएको प्राधिकरणले जनाएको छ विद्युत चुहावट मध्ये प्रसारण लाइन तर्फ तीन दशमलव तिन प्रतिशत र तर वितरण तर्फ नौ दशमलव चार शून्य प्रतिशत रहेको छ आठ वर्ष अघि पच्चिस दशमलव सात आठ प्रतिशत चुहावट मध्ये प्रतिशत वितरण र थियो प्राधिकरणका कार्यकारी निर्देशक कुल मान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई र प्रभावकारी बनाएर आठ वर्षको अवधिमा चुहावट नियन्त्रणमा ठुलो सफलता हासिल भएको बताउनुभयो कार्यकारी निर्देशक घिसिङले लोड सेडिङको अन्त्य भय नियमित रूपमा विद्युतीय आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएको कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव परेको उल्लेख गर्नुभयो प्रणालीमा विद्युत चुहावट हुँदा प्रत्यक्ष रूपमा अर्बौँ रकम आमदानी गुमिरहेको थियो चुहावट नियन्त्रणबाट मात्र प्रति वर्ष झन्डै बाह्र अर्ब रुपैयाँ थप आमदानी भएको र गुमिरहेको रकम उठाउन सफलता मिल्दा यसको प्रत्यक्ष सकारात्मक प्रभाव प्राधिकरणको नाफामा देखिएको कार्यकारी निर्देशक घिसिङको भनाइ छ नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेको अब चुहावटलाई एकल अङ्कमा झार्ने लक्ष्य राखेर काम भइरहेको घिसिङले बताउनुभयो आर्थिक वर्ष दुई हजार बहत्तर तिहत्तरमा आठ वर्ष नासी आ... दुई हजार बहत्तर रुपैयाँ खुद नोक्सानीमा रहेको अर्ब एकस करोड रुपैयाँ नफा कमाएको छ यस्तै चौतिस अर्ब एक करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण गएको आर्थिक वर्षमा सैतालिस अर्ब एकतालिस करोड रुपियाँ सञ्चित समाचार गाजाको एउटा आश्रय स्थलमा इजरायलबाट भएको पछिल्लो हवाई आक्रमणमा कम्तीमा जनाको ज्यान गएको छ घटनामा केही भएका घाइते भएका गाजाको हमास लडाकु नियन्त्रित सिभिल डिफेन्स एजेन्सीले जनाएको छ विद्यालयमा रहेको आश्रय स्थलमा इजरायली सेनाले हवाई आक्रमण गरेको सिभिल डिफेन्स एजेन्सीका प्रवक्तालाई उद्ध गरी समाचार संस्था ए एब... एफ जनाएको छ इजरायलको सेनाले आक्रमण गर्नुको आफ्नो लक्ष्य विद्यालयमा रहेको हमासको कमान्ड सेन्टर केन्द्रित भएको जनाएको छ हमास, जनाए हमास लडाकु समूहले गएको अक्टोबर सात तारिकमा इजरायलमा आक्रमण गरेपछि इजरायलले जवाफी कार्यवाही गर्दै आएको छ गाजाको हमास समूहद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणबाट अहिलेसम्म उन्चालिस हजार छ सय जना धेरै प्यालेस्टाइन मारिएका छन् અબ ખેલ સમાચાર

शिक्षक विद्यार्थी खेलाडी लगायतको उपस्थिति रहेको थियो भन्ने कार्यक्रमको उद्घोषण विजय कुमार दासले गरेका थिए हस् अहिलेलाई टाइम समाचार यति नै हेर्दै रहनुहोला टाइम टेलिभिजन आज्ञा होस नमस्कार